नेपालमा पनि मंकीपक्स भाइरसको संक्रमणसँग मिल्दोजुल्दो लक्षण भएका बिरामी फेला परेका छन् दुबईबाट हालै नेपाल आएका एक युवकमा मङ्कीपक्स भाइरसका लक्षण देखा परे पश्चात त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको हेल्थ डेस्कले संक्रमणको आशंका गरेर टेकु पठाएको थियो अहिले ती युवकको उपचार भइरहेको अस्पतालका अस्पताल प्रशासनले जनाएको छ तर ती युवक मङ्कीपक्सका बिरामी हुन् वा होइनन् भन्ने पुष्टि भइसकेको छैन त्यसका लागि नेपालमा परीक्षण नहुने भएकाले परीक्षणका लागि नमूना बाहिर पठाएको र शुक्रबारसम्म रिपोर्ट आउने अस्पतालले जनाएको छ ती युवकमा सात दिनदेखि लगातार ज्वरो आउने शरीरमा मंकीपक्स भाइरसको जस्तै धेरै व्राता फोका लगायत समस्या देखिएपछि विमानस्थलमा रहेको हेल्थ डेस्कले पठाएको, मङ्कीपक्स विश्वकप विश्वका बीसभन्दा बढी देशमा फैलिसकेको छ मङ्कीपक्स सङ्क्रमण छिटो छिटो धेरै जनामा सर्ने र शारीरिक समस्या हुने भएकाले उच्च सतर्कता अप्नाउन चिकित्सकहरूले सुझाव दिएका छन्